Echin papa na echin. Much later. Sukadakadiyo. And this is Amy. Teej ko mahol hai. No, zade sum kosto sa vane ra bal ko mari tiro hai na. Mandi tiro hai so. Aile ne ghumda bal hai. Tete jo mani kota kota unse hai rum na. Kya?
मन्दिर हेर जाऊँ न भनेर भन्छु साइडमा तिजको माहौल चाहिँ खासै यता रहेनछ यहाँ तल शिव मन्दिर भन्ने थियो त्यसमा चाहिँ अलिअलि के भन्छ तिजको माहौल छ अहिले मन्दिरभित्र छिर भेटाउन त कस्तो छ यसो देखाइदिन्छु म के हो यो चाहिँ का के हो के हो यो चाहिँ गेट छ मन्दिर भित्रको माहौल चाहिँ यस्तो छ देख्न सक्छु हामी फोटो सेसन चल्दैछ यतापट्टि मन्दिरहरू छ यता पनि एउटा मन्दिर छ यता स्कुल छ अनि म यहाँ टेन्ट हालेको ठाउँमा पार्टी हुँदैछु बालकुमारी मन्दिर हुन्छ यसलाई चाहिँ पिकनिक खाने खाउँछ यता यता यहाँ चाहिँ प्ले ग्राउन्ड छ राम्रै टाइपको तिजको रमाइलो यहाँ पनि रमाइलो हुँदो रहेछ ठिक छ एकछिन घुमौँ अनि केही राम्रो भन्ने भेटौँला नि यो चाहिँ बालकुमारीको पुल हो पुलमा सारी लगाएको मान्छेहरू ए रहेछ रहेछ यहाँ छ फोटो खिच्दैछ तिज तिज स्पेसल रमाइलो हुँदैछु यहाँबाट एयरपोर्ट पनि दामी देखिँदो रहेछ नि त नेपालको प्लेनहरू बसिरहेछ त A few moments later. अहिले चाहिँ हामी यस्तो यस्तो बाटो अन्टा हान्दै हिँड्दैछौँ यस्तो यस्तो बाटोहरू भाइले कस्तो खिच्दै होइन हेरौँ अब राम्रो आयो भने ठिक छ हालौँला नराम्रो आयो भने ठिकै छ ल यो बाटो यसो हेरौँ कस्तो छ सो फाइनली हामी चाहिँ यहाँ धानबार रहेछ छौँ पानी पनि देख्न सक्छौँ फोहोर फोहोर पानी यताको पानी त्यस्तो त हुन्छ नि फोहोर फोहोर भाइ बिस्तारै आउँदैछ ऊ लड्दै आउँदैछ भाइले फोटो भिडियो हल्का मात्रै खिच्थ्यो नभए चाहिँ राम्रै आउँथ्यो यो जङ्गलको बाटो आएको हामी म यहाँबाट बाटो पनि राम्रो राम्रै छ तर भिडियो गर्ने मान्छे भएन ठिकै छ अब डाँडा काँडा यसो डुलेर सो अहिले चाहिँ हामी एक राउन्ड डुलेर आइसक्यौँ होइन भाइ चाहिँ उखाउँदैछ बिस्तारै मेरो भाइले डोराइदिएको छ साइकल भाइको नाम के हो भन त जेनिस हो कहाँ हो घर घर कहाँ हो डाँडामा भाइको घर चाहिँ डाँडामा रे हामी चाहिँ अहिले तल खोला देखिआएको खोला त के भन्नु हल्का खोला चाहिँ एउटा आएको अब यस्तो बाटो हिँड्नु परेको छ बिस्तारो जाने अनि यहाँबाट के को भोगाडेको बोटोलाई चाहिँ फलिरहेछ हेर्न सक्छौँ यस्तै छ ल अलिक राम्रो बाटो आएपछि भेटौँ भेटौँ होइन भिडियो बनाउँछु म त्यही फेरि भन त कस्तो च्याउ डाँडा हौ कसरी च्याउ भयो भन त ल ए पहिले च्याउ रोप्थ्यो अरे अहिले चाहिँ हामी अँ उकालो छ नि त अहिले चाहिँ हामी यहाँ च्याउ डाँडा आइपुगिसक्छौँ होइन नामै च्याउ डाँडा अरे यस्तै छ साइकलको कन्डिसन अलिक खराब छ त्यही भएर यो बज्दैछ यसो रमाइलो हुँदो रहेछ यहाँ चाहिँ होइन यहाँ परबाट भ्यू दामी देखिन्छ त्यहाँबाट देखिन्छु म ल कोलोनी नै कोलोनी च्याउडाँडा किन राखेको रहेछ थाहा छ यी
ओहो यहाँ त खतरा रहेछ त सो अहिले चाहिँ हामी अघि मैले सुरुमा भनेको थिएँ नि शिव मन्दिर भनेर हो त्यहाँ जाँदैछौँ अहिले मात्रै राम्रो बाटो भेटेको अघि चाहिँ भेटेकै थिइनँ त्यही हो बिस्तारो जाउँ दिन पनि राम्रो भइरहेको छ आज आजको दिन राम्रो छ अनि त्यहाँबाट लेफ्ट लेफ्ट ए अगाडि नै रहेछ शिव मन्दिर चाहिँ अगाडि हो अनि यहाँभित्र के के छ त्यस्तै त्यस्तै कुराहरू छ बिस्तारो जाउँ न तिज चाहिँ यहाँ लागिरहेछ नि त खास त शिव मन्दिर शिवहरूलाई मान्छ नि त त्यही भएको कारणले तिज चाहिँ रमाइलो यहाँ भइरहेछ अघि दिउँसो चाहिँ वाइल्ड डे थियो अहिले चाहिँ कस्तो छ हेरौँ साइडबाट देखिन्छौँ यहाँ माथिबाट त्यहाँबाट देखिन्छ नि म यहाँबाट देखिन्छ भ्यू चाहिँ अलिकति भयो नि हल्का मर्मत हुँदैछ त्यही हो ठिकै छ ल अहिले चाहिँ हामी घर आइपुग्यौँ अहिले यति नै होला आजलाई बाई त बाई बाई